आजको भिडियोमा म स्पेस अफ टाइल लेनको डेरिभेसनको बारेमा कुरा गर्छु। यसको फाइनल एक्सप्रेसन भनेको हाम्रो सिम्पली के हुन्छ भन्दाखेरि एस इक्वल टु 4kb स्क्वायर माइनस ए स्क्वायर अपन क्यू हुन्छ हैन। जहाँ हाम्रो एस भनेको स्पेसिङ अफ ड्रेन भयो, क्यू भनेको हाम्रो सिम्पली के हो भन्दाखेरि डिस्चार्ज पर युनिट लेन्थ क्यारिड बाई ड्रेन हो हैन। फर्स्टमा यसको हामी फिगर ड्र गरौँ। हाम्रो यहाँ दुईवटा ड्रेन दिइरहेको छ अनि दुईवटा ड्रेनमा हाम्रो ए भनेको सिम्पली के हो भन्दाखेरि इम्परिभियस लेयरदेखि हाम्रो ड्रेनको सेन्टरसम्मको डिस्टेन्स भयो र बी भनेको चाहिँ हाम्रो के भयो भनेको हाम्रो ड्रेन्ड वाटर टेबल हो नि त। सो ड्रेन्ड वाटर टेबल को म्याक्सिमम पोइन्टदेखि इम्परिभियस लेयरसम्मको डिस्टेन्सलाई हामी के भन्छौँ बी भन्छौँ। एस भनेको हाम्रो स्पेसिङ भयो लो। अब हामी यसको एक्सप्रेसन निकाल्नको लागि हामी एउटा पार्टिकल पोइन्ट लियौँ हैन। ड्रेन वाटर टेबलकोमा कुनै हामी पार्टिकल पोइन्ट पी लियौँ हैन, जहाँ एक्स भनेको हाम्रो के भयो ड्रेनको सेन्टरदेखि त्यो पोइन्टसम्मको होरिजोनल डिस्टेन्स र वाइ भनेको हाम्रो वाटर टेबलको पोइन्टदेखि हाम्रो इम्परिभियस लेयरसम्मको भर्टिकल डिस्टेन्स हुने भयो। सो हाम्रो ए भनेको हाइट अफ द ड्रेन फ्रम दि इम्परिभियस स्टार्टा भयो, बी भनेको म्याक्सिमम हाइट अफ द ड्रेन्ड वाटर टेबल एबभ दि इम्परिभियस स्टार्टा भयो, वाइ भनेको हाइट अफ द डिजायर वाटर टेबल एबभ इम्परिभियस स्टार्टा एट द डिस्टेन्स एक्स फ्रम दि सेन्टर अफ दि ड्रेन भयो। अब यसमा हामी सिम्पली के गर्छौँ डार्सी इक्वेसन चाहिँ युज गर्छौँ। सो हाम्रो सिम्पली डार्सी लले के भन्छ हाम्रो डिस्चार्ज भनेको के इन्टु आई इन्टु ए, जहाँ के भनेको हाम्रो के हो कोफिसियन्ट अफ पर्मेबिलिटी, आई भनेको हाम्रो हाइड्रोलिक ग्रेडियन्ट जुन भनेको डिवाई बाई डिएक्स हुने भयो, ए भनेको हाम्रो के हो एरिया हो। So the discharge per unit length of the section x distance away from the drain भनेको हाम्रो सिम्पली के हुन्छ क्युएक्स भनेको हाम्रो के हुने भयो के इन्टु आई भनेको डिवाई बाई डिएक्स इन्टु वाइ इन्टु 1 हुने भयो। एरिया भनेको सिम्पली के हुने भयो वाइ इन्टु 1। हामीले युनिट लेन्थ पर छ भनेर हामीले एजुम गरेको छौँ। सो हाम्रो के हुने भयो वाइ इन्टु 1 हुने भयो एरिया भनेको। जब हाम्रो एक्स चाहिँ एस बाई 2 हुन्छ भनेको हाम्रो यो म्याक्सिमम पोइन्टमा आइपुग्छ। यो म्याक्सिमम पोइन्टमा हाम्रो के हुन्छ हाम्रो क्युएक्सको भ्यालु भनेको त 0 हुन्छ। त्यस्तै when x इक्वल टु 0 हुँदाखेरि हाम्रो क्युएक्स भनेको के हुन्छ सिम्पली क्यु अपन 2 हुन्छ। यसलाई हामीले सिम्पली ट्रायङ्गुलर फर्ममा बनाउन सक्यौँ। सो मैले सिम्पली ट्रायङ्गुलर फर्ममा बनाएँ भने x इक्वल टु 0 हुँदाखेरि क्यु बाई 2 हुन्थ्यो, x इक्वल टु एस बाई 2 हुँदाखेरि 0 हुन्थ्यो। अब हामीलाई चाहिएको क्युएक्समा हो। सो हाम्रो के हुने भयो सिम्पली सिमिलर ट्रायङ्गल मैले युज गरेँ भने हाम्रो सिमिलर ट्रायङ्गल अनुसार क्यु बाई 2 अपन एस बाई 2 इक्वल टु के हुने भयो हाम्रो क्युएक्स अपन एस बाई 2 माइनस एक्स हुने भयो। अब हामीलाई थाहा छ क्युएक्स इक्वल टु हाम्रो के हुन्छ केआइए हुन्छ हैन। सो क्यु अपन 2s एस माइनस 2x इक्वल टु केआइए हुने भयो। सो क्यु अपन 2s एस माइनस 2x इक्वल टु के इन्टु आई भनेको डिवाई बाई डिएक्स इन्टु ए भनेको वाइ इन्टु 1 हैन। सो क्यु बाई 2s एस माइनस 2x इन्टु डिएक्स इक्वल टु के हुने भयो के इन्टु वाइ इन्टु डिवाई हुने भयो। अब हामीले इन्टिग्रेसन गऱ्यौँ भने क्यु अपन 2ks एस माइनस 2x इन्टु डिएक्स इक्वल टु के हुने भयो इन्टिग्रेसन वाइ डिवाई हुने भयो। सो हाम्रो यो क्यु अपन 2ksलाई बाहिर निकालौँ कन्स्ट्यान्ट भएर इन्टिग्रेसन गरौँ एस माइनस 2xलाई डिएक्सको रेसिप्टमा, त्यस्तै वाइलाई हामी डिवाईको रेसिप्टमा इन्टिग्रेसन गरौँ। सो मैले इन्टिग्रेसन गरेँ भने सिम्पली भनेको के हुने भयो क्यु अपन 2ks इन्टु एसएक्स माइनस एक्स स्क्वायर इक्वल टु वाइ स्क्वायर अपन 2 प्लस सी हुने भयो। जब हाम्रो एक्स इक्वल टु ए हुन्छ वाइ इक्वल टु हाम्रो के हुन्छ 0 हुन्छ र जब हाम्रो एक्स इक्वल टु एस बाई 2 हुन्छ हाम्रो वाइ भनेको के हुन्छ बी हुन्छ नि त। सो वेन एक्स इक्वल टु 0 हाम्रो के हुन्छ वाइ इक्वल टु ए हुन्छ। सो यसमा मैले भ्यालु पुट गरेँ भने क्यु अपन 2ks इन्टु 0 इक्वल टु के हुने भयो हाम्रो ए को स्क्वायर 2 प्लस सी हुने भयो। सो सी भनेको माइनस ए स्क्वायर अपन 2 हुने भयो। सो यो भनेको हाम्रो सिम्पली के हुने भयो क्यु अपन 2ks एसएक्स माइनस एक्स स्क्वायर इक्वल टु वाइ स्क्वायर माइनस ए स्क्वायर अपन 2 हुने भयो। वेन एक्स इक्वल टु एस बाई 2 हुँदाखेरि हाम्रो वाइ भनेको बी हुन्छ। सो हामीले भ्यालु पुट गऱ्यौँ भने क्यु अपन 2k इन्टु एस इन्टु एस बाई 2 माइनस एस स्क्वायर अपन 4 इक्वल टु बी स्क्वायर माइनस ए स्क्वायर अपन 2 हुने भयो। यो भनेको एस स्क्वायर अपन 4 भयो इक्वल टु बी स्क्वायर माइनस ए स्क्वायर अपन 2 भयो। सो हामीले सिम्पली सल्भ गऱ्यो भने हाम्रो एसको भ्यालु भनेको के आउँछ 4k बी स्क्वायर माइनस ए स्क्वायर अपन क्यु आउँछ। सो यसरी चाहिँ हामी के गर्छौँ यसको डेराइभ चाहिँ गर्छौँ।